नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज हामी संवादमा नेकपा एमालेसँग विशेष गरी स्थानीय तहको निर्वाचनको परिणामपछि नेकपा एमालेले यो नतिजालाई कसरी लिएको छ र समीक्षाको पनि पाटोलाई हामी केलाउने छौं र सँगसँगै स्थानीय तहको नतिजा आइसकेपछि नेकपा एमाले झस्किएको छ भनेर समाचारहरू पनि आइरहेको छ। प्रदेश र केन्द्रको जुन निर्वाचन पनि नजिकिँदैछ त्यसको तयारीको लागि पनि यति बेला नेकपा एमालेले विभिन्न खालका रणनीतिहरू पनि तयारी गरिरहेको छ। वाम एकताको चर्चा पनि यति बेला आइरहेको छ। यसको सम्भावना कति छ र सँगसँगै जेठ 15 गते बजेट आइसकेपछि बजेटमा प्रतिपक्षले विभिन्न खालका तीव्र आलोचना पनि गरिरहेको छ। बजेट कस्तो आउनु पर्थ्यो, कस्तो आयो लगायतका विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ। उहाँ सँगसँगै उहाँ प्रचार विभागका उपप्रमुख पनि हुनुहुन्छ। विष्णु रिजाललाई आज हामीले बोलाएका छौँ। यसलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त स्थानीय तहको जुन नतिजा आइसकेपछि यो नतिजालाई नेकपा एमाले कसरी लिएको छ? के खुसी छ, उत्साह छ अथवा निराश छ? गठबन्धन सरकारको अनिच्छाका बावजुद जसरी हामीले तोकिएको मितिमा निर्वाचन गराउनका लागि दबाब सिर्जना गर्न सक्यौँ, त्यसका कारण संविधानले व्यवस्था गरे अनुकूल स्थानीय तह बिना अवरोध निर्वाचन सम्पन्न भएको छ। संविधान बनाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने र संघीयताको पहरेदार पार्टी भएको हुनाले नेकपा एमालेका लागि यो आफैमा खुसी र गौरवको विषय छ। वर्तमान सरकारले तपाईँलाई थाहा छ समयमा निर्वाचन नगर्ने, स्थानीय तहलाई रिक्त राख्ने, कर्मचारीबाट चलाउने वा आफ्नो अनुकूलको संयन्त्र बनाएर चलाउने जस्ता अनेक विकल्पमा छलफलहरू गर्दै त्यसलाई न्यायिक निरूपणको विषय बनाएर अदालतमा मुद्दा हाल्नेसम्मका हरकतहरू गरेको थियो। ती सबैका बावजुद हामीले निर्वाचन सम्पन्न गरेका छौँ। लोकतन्त्रले एउटा थप इटा प्राप्त गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन परिणामको विश्लेषण गर्नुभन्दा पहिला अलिकति यसको पृष्ठभूमि हेरौँ। जुन पृष्ठभूमिमा निर्वाचन भएको थियो तपाईँलाई थाहा छ, नेकपा एमालेमा माओवादी केन्द्र र काङ्ग्रेसको सरकारले अध्यादेश ल्याएर विभाजनको दुष्प्रयास गरेका थिए। 5 दलीय त्यतिले मात्र नपुगेर 5 दलीय गठबन्धन बनाएर नेकपा एमालेका विरुद्धमा निर्वाचनमा उनीहरू गएका थिए। राज्य सत्ताको प्रयोग हाम्रा विरुद्ध व्यापक रूपमा भएको थियो। यसका बावजुद नेकपा एमाले 38 लाख मतसहित पहिलो लोकप्रिय राजनीतिक शक्तिका रूपमा जसरी स्थापित भएको छ, यसका लागि हामी जनताप्रति नतमस्तक छौँ, जनताप्रति आभारी छौँ। स्वाभाविक ढङ्गले तपाईँले सङ्केत गर्न खोजे जस्तो स्थानीय तहको सङ्ख्याको हिसाब गर्दा नेकपा एमाले पहिला हासिल गरे जति स्थानमा विजय हासिल गर्न सकेन। पकड क्षेत्रहरू पनि गुमाउनु पर्यो। त्यसमा पनि 65 को हिसाब किताब थियो, 27% मात्रै जित्या छ। यस प्रतिशतमा अलिकति हामी बढी नै छौँ। हामीले 34% जस्तो मत प्राप्त गरेका छौँ। र म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, 5 दलीय गठबन्धनले जसरी हाम्रा विरुद्धमा गठबन्धन गर्यो र जहाँ जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ, यहाँले भने जस्तो पकड भएका ठाउँहरू जहाँ छन्, त्यहाँ चाहिँ नेकपा एमालेका विरुद्धमा 5 दलका बीचमा जुन एकता गरेर उहाँहरू निर्वाचनमा जानुभयो, त्यसले एउटा मनोवैज्ञानिक प्रभाव पनि नपार्ने कुरा भएन, पारेकै थियो। साथसाथै जुन ढङ्गले मतदाताहरूलाई प्रभावित गर्ने उहाँहरूले कोसिस गर्नुभयो, त्यसको असर हामीमा परेको छ। तर नेकपा एमालेको रणनीति असफल भयो स्थानीय तहको निर्वाचनमा भन्छन् नि, यसलाई म स्वीकार गर्दिनँ। किन भन्दाखेरि हामीले निर्वाचन समयमा हुनुपर्छ भनेर दबाब दिएका थियौँ र हामीले यो पनि भनेका थियौँ, हामी यो निर्वाचनमा कुनै केन्द्रीय गठबन्धन बनाएर जाँदैनौँ। यो निर्वाचन हामी आफ्नो पार्टीको बुतामा सामना गर्छौँ, समयमा निर्वाचन गर भनेर हामीले चुनौती दिइरहेका थियौँ। र हामीसँग एक्लै लड्दा सकिँदैन भनेर उहाँहरू 5 दल बनाएर जानुभएको थियो। मैले यो मेरो मनगणित कुरा मात्र गरिरहेको छैन। सत्तारूढ दलका नेता र स्वयं प्रधानमन्त्रीकै यहाँले अभिव्यक्ति स्मरण गर्नुभयो भने एमाले धेरै बलियो छ, एमालेसँग एक्लै लड्न सकिँदैन भनेर प्रधानमन्त्रीले सार्वजनिक ढङ्गले नै अभिव्यक्ति दिनुभएको छ। उहाँहरू प्रतिपक्षी दलका विरुद्ध जसरी एकगठ भएर निर्वाचनमा जानुभएको थियो, त्यसको केही सामान्य प्रभाव परेको छ। दोहोऱ्याएर भन्न चाहन्छु, जनमतमा यसको प्रभाव छैन, नेकपा एमालेको लोकप्रियतामा यसको प्रभाव छैन। भनेपछि प्रतिस्पर्धीलाई तह लगाउनको लागि गठबन्धन गरेको हो, तपाईँहरूको ठम्बाइ त्यही हो? संसारमा गठबन्धनलाई कसरी हेर्नु? संसारमा प्रमुख प्रतिपक्षी दलका विरुद्ध यति धेरै चर्को घेराबन्दी र
मोर्चाबन्दी भएको देखिँदैन। सामान्यतया सत्ताका विरुद्धमा अरू विपक्षी दलहरूको अरूको बिचमा चाहिँ एउटा मोर्चाहरू हुने गरेको देख्छौँ हामी। तर नेपालमा त ठिक उल्टो भयो, उहाँहरू सत्तामा पनि हुनुहुन्छ अनि हाम्रा विरुद्ध मोर्चाबन्दीमा पनि हुनुहुन्छ। यसमा पनि हाम्रो केही गुनासो छैन, किनभने राजनीतिक दलहरू स्वतन्त्र छन्, राजनीतिक दलहरू आफ्नो आफ्नो उद्देश्यका लागि स्थापना भएका छन्, तिनीहरूको विधान छ, नीति छ, कार्यक्रम छ। यदि त्यसका आधारमा उहाँहरूको बिचमा आधारभूत कुराहरू मिल्छ भने गठबन्धन गर्नु अन्यथा हुँदैन। जस्तो हामीले पनि अघिल्लो निर्वाचनमा माओवादीसँग गठबन्धन गरेका थियौँ। यसपटक पनि गर्नुभएको थियो नि त, चितवन भरतपुर महानगरपालिकामा हेरौँ। यो गठबन्धन होइन। तपाईँलाई म दुईटा कुरा म पहिला आफै स्पष्ट गर्न चाहन्छु। देशभरिको परिणाम हेर्नुभयो, निर्वाचनमा खडा भएका उम्मेदवारहरूको सङ्ख्या हेर्नुभयो भने कुनै एक ठाउँमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल वा नेपाल परिवार दलको उम्मेदवारलाई हामीले समर्थन गरेको छैनौँ। उहाँहरूले हामीसँग आउनुभयो, सायद पार्टी भर्खरै फुटेको हुनाले कमल थापालाई आफै उम्मेदवार उठाउन अलिकति अप्ठ्यारो पनि परेको थियो। हामी नेकपा एमालेलाई सघाउँछौँ र कहीँ कतै हाम्रो स्थिति बन्यो भने नेकपा एमाले हामीलाई इन्क्लुड गरोस् भन्नुभएको थियो। हामीले हुन्छ भनेका थियौँ र उहाँहरूलाई अहिले पनि उहाँहरूका नेतासँग तपाईँ अन्तर्वार्ता लिनुहोस्, हामीसँग गुनासो पनि होला उहाँहरूको। हामीले कोही पनि उहाँहरूको एकजना उम्मेदवार पनि उठाएनौँ र एकजना कसैलेमा उहाँलाई हामीले मत पनि दिएनौँ। त्यसले गर्दा यो गठबन्धन थिएन, यो एउटा उहाँहरूले साङ्केतिक ढङ्गले नेकपा एमालेलाई सहयोग गर्छौँ मात्रै भन्नुभएको थियो। यो कुरा र अहिले काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गरेको गठबन्धनका बिचमा कुनै समान यो निर्वाचन तालमेल मात्रै भन्ने हो? त्यसो भए साह्रै सानो तहको, कहीँ वडा तहमा पनि भयो होला त्यसो त, कहीँ स्वतन्त्र उम्मेदवार फाइदा पुरा होइन होइन यो गर्दा पनि? यसले हाम्रो जनमतमा खासै केही प्रभाव पर्दैन भन्ने हामीलाई थाहा थियो। हामी आफ्नै ढङ्गले तयारीमा लागेका थियौँ र हामीले केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठकबाट स्पष्ट ढङ्गले निर्णय गरेका थियौँ स्थानीय तहमा हुने तालमेललाई हामी अस्वीकार गर्दैनौँ, तर केन्द्रीय तहबाट हामी योचोटि कुनै गठबन्धन बनाएर जाँदैनौँ भन्ने हामीले नीतिगत निर्णय नै गरेका थियौँ। र स्थानीय तहमा त कहीँ भए पनि होला, कहीँ कुनै सानो पार्टीको वडा अध्यक्षसँग पनि कहीँ तालमेल हुन्छ, 20-50 भयो जस्तो कि 20-50 त्यसले गर्दा त्यो मूल चाहिँ प्रवृत्ति होइन। मैले भन्न खोजेको मैले बुझेँ, मैले तपाईँको कुरा पाएँ। अन्त पनि त्यस्तो कुराहरू भएको छ, रुकुममै भएको छ, रोल्पामा भएको छ, झापाको कहीँ माओवादी हामीसँग मिल्न आएको छ, कहीँ समाजवादीका साथीहरू पनि। त्यो भनेको स्थानीय आवश्यकता अनुसारको साह्रै सानो, देशभरिको 753 पालिकामध्ये एउटा पालिकामा भएको कुरा त आम हुन सक्दैन नि। त्यो एउटा अपवाद जस्तो, त्यो एउटा स्थानीय विशेषता अनुसारको हुन्छ र मूल रूपमा हामी कुनै गठबन्धनमा थिएनौँ यसचोटि, र हामीले आफ्नो बलमा यो जनमत प्राप्त गरेका छौँ। अब यो स्थानीय तहको परिणामलाई हेर्ने हो भने नेकपा एमाले निकै कमजोर देखियो। म यो कुरा स्वीकार गर्दिनँ सचिताजी। किन स्वीकार गर्दिनँ भने यसमा दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा लोकप्रिय मतमा हेर्नुहोस्, त्यत्रो गठबन्धनका बावजुद नेकपा एमालेलाई 38 लाख पहिलो लोकप्रिय मत जुन प्राप्त भएको छ, कमजोर भएर प्राप्त भएको होइन। दोस्रो, यहाँले भने जस्तो निर्वाचन परिणाममा पालिकाको प्रमुख उपप्रमुखको सङ्ख्याको यहाँले कुरा गर्नुभएको हो भने त्यसमा पनि नेकपा एमाले त्यत्रो कमजोर भनेर भन्नुपर्ने गरी परिणाम आएको छैन। महिला सदस्य, दलित सदस्य, खुला सदस्य, वडा अध्यक्ष, उपाध्यक्ष, प्रमुख उपप्रमुखको यहाँले समग्रमा हिसाब गर्नुभयो भने यो कुनै ठाउँमा भएको मतदानमा पनि नेकपा एमाले कम मत प्राप्त गरेको छैन। तर भइदियो के भन्दाखेरि जब मान्नुहोस् न हामी 49% रहेछौँ भने पनि 5 दल मिलेर 51% भयो भने उनीहरूले जित्ने स्थिति एउटा प्राविधिक र हाम्रो चुनावको प्रणालीको कारणले चाहिँ उहाँहरूले त्यो जित्नु भएको छ। त्यो कुरा फेरि अस्वीकार गर्दैनौँ हामी, त्यो कुरा हामी अहिले पनि स्वीकार गर्छौँ। जनताले जे परिणाम दिनुभयो, मैले सुरुमै भने जनताको यो परिणामप्रति हाम्रो कुनै प्रतिटिप्पणी छैन। हामी अझै कहाँ हामीलाई खुम्चिँदै गयो। 2074 सालमा त्यति धेरै मत पाएको नेकपा एमाले 2049 को जुन 79 को जुन नतिजालाई हेर्ने हो भने त खुम्चियो। मत परिणाम बढेको छ, मत प्रतिशत बढेको छ, हाम्रो सङ्गठन विस्तार भएको छ। तपाईलाई म विनम्रतापूर्वक म स्मरण गराउँछु। एकातिर पार्टी विभाजनको दुष्प्रयास असर, त्यसले निर्माण गर्ने मनोविज्ञान, र अर्कोतिर 5 दलीय गठबन्धन र त्यो गठबन्धनले चलाएको सरकारले गरेको निर्वाचन, यो बीचबाट नेकपा एमाले जसरी निर्वाचनमा होमियो र नेकपा एमाले जुन सफलता प्राप्त गरेको छ, सायदै कुनै पार्टीले यति सफलता प्राप्त गर्न सक्छ होला। अब फेरि पनि प्रदेश र केन्द्रको निर्वाचन आउँदैछ, मिति त तय भएको छैन, कार्तिक र मङ्सिर भनिरहेको छ निर्वाचन आयोगले।
यसमा वाम एकताको चर्चा पनि जुटिरहेको छ होइन। नेकपा एमाले अब यो गठबन्धन फुटाएर कसरी हुन्छ वाम एकता गरौँ पार्टी एकता गरौँ भन्ने छ, सम्भावना छ यो कसरतमा हो तपाईहरु अहिले? सचिताजी हामीले त्यस्तो भनेका छैनौँ। हामी कुनै पार्टीलाई फुटाउने कुनै वाम गठबन्धन हामीले बनाएर बन्ने फुटाएर फुट्ने होइन, परिस्थितिले यो कुरा निर्धारण गर्छ। अहिले जसलाई तपाईँले सङ्केत गर्नुभयो नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हामीले बनायौँ भनेर गर्वका साथ सार्वजनिक रूपमा चाहिँ भनिरहनु भएको छ। आफैले बुर्जुवा दक्षिणपन्थी पुँजीवादी यथास्थितिवादी भन्ने गरेको नेपाली काङ्ग्रेसलाई नेता मानेर उहाँहरूले चाहिँ निर्वाचनमा जानुभयो र त्यो निर्वाचनबाट नेपाली काङ्ग्रेसले विजय हासिल गरेकोमा विजय र्याली मनाइरहनु भएको छ, खुसियाली मनाइरहनु भएको छ। यो परिस्थितिमा वाम एकता सुन्नलाई जति कर्णप्रिय भए पनि वाम एकता हामीलाई पनि लाग्छ वाम एक भएर गए राम्रो हुन्छ भन्ने लागे पनि जबसम्म उहाँले नेपाली काङ्ग्रेसलाई आफ्नो नेता मान्नुहुन्छ, नेपाली काङ्ग्रेसको सभापतिलाई आफ्नो अभिभावक मान्नुहुन्छ, नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाइरहनुहुन्छ, त्यो बेलासम्म कसरी वाम एकता सम्भव हुन्छ? पहिला त वाम एकता गर्नका लागि उहाँहरू दक्षिणपन्थी गठबन्धनबाट बाहिरिनु पर्यो, वामपन्थीतिर फर्किनु पर्यो। नेकपा एमालेको नेतृत्वको सरकार वामपन्थी प्रधानमन्त्रीलाई हटाएर दक्षिणपन्थी पार्टीको प्रधानमन्त्री बनाएपछिकोमा गर्व गर्ने साथीहरूसँग कसरी वाम एकता सम्भव छ? त्यसले गर्दा यो नेकपा एमाले प्रस्ताव त पटक पटक गर्यो भनिन्छ नि, हो तपाईहरु कसरतमा हुनुहुन्छ अरे फुटाउनलाई? अब हेर्नुस्, यति पनि राजनीतिमा इमानदारी नराख्ने हो भने यही देश हो, यही पार्टीहरू हुन्, कसरी राजनीति गर्ने? नेकपा एमाले कसैलाई पनि अहिलेसम्म आह्वान बोलाएको छैन, बिल्कुल छैन। यो पार्टी एकता गरौँ बिल्कुल अहिलेसम्म हामीले चाहिँ कसैलाई तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छौँ, तपाईँलाई मन्त्री बनाइदिन्छौँ, तपाईँलाई यस्तो गरिदिन्छौँ भनेर उहाँहरू चाहिँ केटाकेटी हो र चक्लेट प्रलोभन पार्ने ललिपप दिने खालको बिल्कुल होइन। यो कुरा म पूर्ण रूपमा अस्वीकार गर्छु। नेकपा एमाले आफ्नो बलमा विश्वास गर्छ, जनताको बलमा विश्वास गर्छ, आफ्नो सङ्गठन त्यसको ग्यारेन्टी त म लिन सक्दिनँ। अब कसले कसरी लेख्नु, तपाईँ प्रचार विभागको उपप्रमुख पनि हुनुहुन्छ, यस्ता खालका सूचना किन आए त? मसँग तपाईँले अहिले मसँग सोध्नुभयो, मैले स्पष्ट पारेँ। यही कुरा तपाईँले मसँग नसोधेर यही भयो भनेर भनिदिएपछि मेरो के लाग्छ? म पनि एउटा दर्शकहरू मैले दिएँ, मैले अनुरोध गर्छु तपाईँको लोकप्रिय टेलिभिजन र तपाईँको कार्यक्रम मार्फत नेकपा एमाले त्यस्तो खालको कुनै प्रलोभन कसैलाई दिएको छैन। नेकपा एमाले त्यस्तो प्रलोभनको राजनीति पथको राजनीतिमा विश्वास पनि गर्दैन। आवश्यकताका आधारमा वाम गठबन्धन हुने, एकता हुने, तालमेल हुने कुरालाई हामी सिद्धान्त त अस्वीकार गर्दैनौँ। नेकपा एमाले नेपालका साना मसिना विभिन्न वामपन्थी पार्टीहरू मिलेर एकीकृत पार्टीको रूपमा विकास भएको पार्टी हो। हामीले हाम्रो पार्टीको विधानको प्रस्तावनामै एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने कुराको नेता पार्टी भएको हुनाले सबैलाई समेटेर लैजान्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। हाम्रो राजनीतिक प्रस्ताव र प्रतिवेदनले पनि त्यो कुरा अस्वीकार गरेको छैन। तर अहिले जबसम्म वामपन्थी भनिएका मित्रहरू आफैले दक्षिणपन्थी र बुर्जुवा भनेको पार्टीलाई नेता मान्नुहुन्छ, त्यसको सभापतिलाई आफ्नो सभापतिले चाहिँ सम्मान गरेर प्रधानमन्त्री बनाउनुहुन्छ र त्यो प्रधानमन्त्री गरेकोमा गर्व गर्नुहुन्छ, त्यस्तो अवस्थामा कसरी वाम तालमेल हुन सक्छ? यो त साधारण जसले पनि बुझ्ने कुरा हो। तर तपाईले गठबन्धनको ढोका खोल्नु भएको छ भन्छन् नि, सम्भावना छैन? ढोका बन्द छैन। यो प्रदेश र केन्द्रको निर्वाचनमा गठबन्धन गर्ने ढोका नेकपा एमालेको ढोका नै बन्द छैन। किन बन्द छैन भने हामी नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रभाव हौँ। हामीले विभिन्न खालका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै आफूलाई यस रूपमा ल्याइ पुर्याएका छौँ र हामी सबै वामपन्थी, प्रगतिशील, देशभक्त, प्रजातान्त्रिक नेता, कार्यकर्ता, नागरिकलाई नेकपा एमालेमा स्वागत गर्दछौँ। हिजो पनि गर्दथ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ। त्यसले गर्दा नेकपा एमाले आफ्नो ढोका कसैका लागि पनि बन्द गरेको छैन, खुला छ। कोही यदि आउन चाहन्छ, मिल्न चाहन्छ भने स्वागत छ। नेकपा एमाले चाहिँ कुनै स्वार्थ आधारित गठबन्धन गर्न चाहँदैन, अवसरवादमा आधारित गठबन्धन गर्न चाहँदैन, कुनै लेनदेनमा आधारित गठबन्धन गर्न चाहँदैन। पार्टी एकता नभएको होइन नि त, तर स्वार्थको देखियो, सत्ताको देखियो, शक्तिको देखियो। म अहिले तपाईँले बोलाउनु भयो र यो स्टुडियोमा आएँ सजिताजी, तपाईँसँग कुरा गर्दा गर्दै मैले यहाँबाट जुरुक्क उठेर गएर बाहिरबाट ढोका लगाइदियो भने तपाईँले केही गर्न सक्नुहुन्न। हामीले पार्टी एकता गरेका थियौँ, इमान्दार प्रयास स्वरूप हामीले त्यो गरेका थियौँ र एउटा कुरा दाबीका साथ हामी भन्छौँ, पुष्पलालले गर्न नसकेको एकता, हिजो मदन भण्डारीले गर्न नसकेको एकता केपी शर्मा ओलीको नेतृत्वमा सम्भव भएको थियो। त्यो पनि विपरीत धारमा उभिएका कम्युनिस्ट पार्टीहरूको बीचमा थुप्रै सैद्धान्तिक वैचारिक विषयहरू रहँदै तिनलाई समयक्रममा समाधान गर्दै र केही विषयहरूमा बहस बाँकी राख्दै केपी शर्मा ओलीको नेतृत्वमा यो नेपालमा वाम एकता भएको थियो। यो कुरा धेरैलाई मन परेको थिएन र त्यस कारणले चाहिँ वामपन्थी आन्दोलन एक रहन दिन नचाहनेहरूले, देख्न नचाहनेहरूले
त्यति बेला नेकपामै भएका नेताहरूलाई उचाले उहाँहरू चाहिँ प्रयोग हुनुभयो र उहाँहरू फेरि पार्टी छोडेर जानुभयो। यसमा योभन्दा बाहेक हामी के भन्न सक्छौँ? अहिले पनि पानी बराबरकै स्थिति हो, परिस्थिति हो। हामी राजनीतिमा व्यक्तिगत ढङ्गले निषेधको राजनीति, पार्टीगत ढङ्गले निषेधको राजनीतिमा विश्वास गर्दैनौँ। जनताको बदले जनवादमा विश्वास गर्छौँ, पार्टीहरू बीचको प्रतिस्पर्धामा विश्वास गर्छौँ, पहल कदमीमा विश्वास गर्छौँ र राजनीतिक दलहरू बीचमा हुने राजनीतिक संवाद र राजनीतिक सहकार्यलाई हामी जहिले पनि प्राथमिकता दिन्छौँ। हाम्रो तर्फबाट कसैलाई राजनीति गर्ने शैली, भाषालाई हामीले पनि हेर्नुपर्ने होला नि त। हेर्नुहोस् त, पछिल्लो समय हरेक राजनीतिमा, हरेक पार्टीहरूमा राजनीति गर्ने ती राजनीतिक कर्मीहरूको भाषा शैली, अब निर्वाचन लाग्यो भने संसारव्यापी ढङ्गले प्रवृत्तिहरू भन्दा जनता देखिन्छ। निर्वाचन लाग्यो भने नेपालमा मात्र होइन, संस्कार बिनाको राजनीति, संस्कार छैन, बोली सजिताजी अन्यत्र पनि तपाईँले हेर्नुभयो भने निर्वाचनका बेलामा अलिकति चर्को कुराकानी, अलिकति तिक्त कुराकानीहरू, तिक्त सम्बन्धहरू हुने गर्छ र तपाईँको कसरी जनतालाई आकर्षण गर्ने भन्दा पनि पार्टीप्रतिको तपाईँको कुरासँग म सहमत छु। हामीले शिष्ट भाषामै आफ्नो विषयहरू राख्न सक्छौँ, हामीले शालीन भाषामै आफ्नो कुराहरू राख्न सक्छौँ र हाम्रो कोसिस पनि त्यही छ। हामीले सबैलाई अनुरोध पनि गरेका छौँ सबै भाषामा अनुशासन प्रतिस्पर्धा गरौँ। यो प्रतिस्पर्धा गर्नकै लागि हामीले लोकतन्त्र लिएर आएको हो, शहीदहरूले रगत बगाएको हो। राजनीतिक दलहरूको अस्तित्व बिना यो लोकतन्त्र अस्तित्ववान हुँदैन। त्यसले गर्दा यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, अरू जति पनि दलहरू छन् सबै पार्टीहरूको बिचमा एउटा राजनीतिक तहको समझदारी हुनुपर्छ। त राजनीति गर्ने शैली भर्खर जन्मिएका पुराना पार्टी, जेठा पार्टी भनिएका पार्टीहरूमा हेर्नुहोस् त कस्तो खालको छ विकृति, विसङ्गति। सुध्रिँदै जान्छ, सुधार्दै जानुपर्छ, सबैले कोसिस गर्ने हो। अब फेरि म चर्चा गर्छु स्वतन्त्रको जुन उदय भएको छ, स्थानीय तहले स्वतन्त्र उम्मेदवारलाई जित हासिल गरिदिएको छ, यसलाई कसरी लिएको छ नेकपा एमालेले? पहिलो कुरा त उहाँहरू जनताको अभिमत प्राप्त गरेर निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई बधाई छ, शुभकामना छ। पार्टीहरूले जे काम गर्न सकेनन् भनेर उहाँले जनतालाई अपिल गर्नुभयो र जनताले उहाँको कुरा सुन्नु भएको छ। त्यसअनुसार सफलता प्राप्त गर्नु, सफलताको शुभकामना छ। दोस्रो कुरा, हामीले राजनीतिक दलहरूले पनि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा समाज निरन्तर रूपमा विकास भइरहेको छ। हिजो 49 सालमा 54 सालमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा जन्मेको बच्चा आज उम्मेदवार हुने स्थिति आइसकेको छ। पार्टीले सबै विषयहरूलाई आगामी दिनको निर्वाचनमा पनि ध्यान दिनुपर्छ। युवा पुस्ताको सहभागिता, हरेक पार्टीलाई युवा पुस्ताको सहभागिता, उनीहरूको उम्मेदवारीमा प्राथमिकता र अहिलेको समाजको बदलिदो मनोविज्ञानलाई कुनै न कुनै रूपमा यो निर्वाचन परिणामले हामीलाई पनि केही न केही दबाब दिन्छ भन्ने मैले ठानेको छु। भनेपछि अब यो स्थानीय तहको जुन नतिजा आयो नि, यसलाई तपाईँले दबाबको रूपमा चाहिँ लिनुभयो। स्वतन्त्रको जुन उदय भयो नि, स्वतन्त्र उम्मेदवारले कहिले पनि नजित्ने होइन। तपाईँले सङ्घको प्रदेशको निर्वाचनमा हेर्नुभयो भने पनि विगतदेखि नै स्वतन्त्र उम्मेदवारहरू केही न केही दुई चारजना जित्दै पनि आउनुभएको थियो। अहिले अब राजधानीमै स्वतन्त्र उम्मेदवारले बढी चर्चाको विषय भएको छ र म फेरि पनि शुभकामना दिन चाहन्छु। निर्वाचन परिणाम आएर औपचारिक रूपमा पदभार ग्रहण गरेको उहाँहरूले 1 हप्ता मात्रै भएको छ। जनताले जुन तपाईँमाथि विश्वास गरेका छन्, जनतालाई जुन तपाईँले अपिल गर्नुभयो, तपाईँको अपिल जनताले सुनेका छन्, ती कामहरू पुरा गर्न सक्षम हुनुहोस्। यसले राजनीतिक दलहरूमा पनि सकारात्मक प्रभाव पर्छ। अब म बजेटको चर्चा गर्छु। जब आर्थिक सङ्कटको मुखमा बजेट आएको छ, प्रतिपक्ष नेकपा एमाले बजेटलाई तीव्र आलोचना गर्नुको पछाडि चाहिँ के हो कारण? किन तपाईँहरू खुसी हुनुहुन्न? बजेटले जनतालाई छोएन, बजेटले मुलुकको अर्थतन्त्रलाई ध्यान दिएन। बजेट एउटा चुनावलाई केन्द्रमा राखेर मात्रै आएको छ। तपाईँले जुन उल्लेख गर्नुभयो जस्तो अहिले मुलुकमा आर्थिक सङ्कट नहुनुपर्ने हो, किनभने अहिले कोभिडको प्रकोप छैन। हामीले 2 वर्षको बजेट त सम्पूर्ण रूपमा कोभिडमा केन्द्रित गऱ्यौँ। PCR टेस्ट र औषधि अस्पतालमै बन्दाबन्दीको बिचमा हामीले बजेट ल्याउनु पर्यो। यसका बावजुद अर्थतन्त्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन सबल रूपमा वर्तमान सरकारलाई हस्तान्तरण गरेको थियो, त्यसमा खेलबाड गर्ने कोसिस भएको छ। तपाईँलाई म एउटा तथ्य मात्र स्मरण गराउँ। एकातिर आयातलाई प्रतिस्थापन गर्ने उहाँहरूले भन्नुहुन्छ, अर्कोतिर राजस्वमा वृद्धिको उहाँहरूले लक्ष्य राख्नुहुन्छ। तपाईँ आयात भएन भने कसरी तपाईँले राजस्व बढाउनुहुन्छ, भन्सार कसरी बढाउनुहुन्छ? एकातिर तपाईँले कृषिलाई साह्रै प्राथमिकता दिने, कृषिमा क्रान्ति गरियो, आमूल परिवर्तन गरियो भन्नुहुन्छ, अर्कोतिर त्यही किसानलाई चाहिने
कृषि मलमा आधा अनुदान घटाउनुहुन्छ भनेपछि तपाईँले दिने नारा र तपाईँले ल्याएको बजेटको अन्तर हेर्नुभयो भने यहाँ अन्तर्विरोध पाइन्छ। यो चाहिँ अर्थतन्त्रसँग खासै सरोकार नभएको व्यक्ति अर्थमन्त्री भएको हुनाले पनि यस्तो भएको होला। उहाँलाई यो देशको अर्थतन्त्रका आधार स्तम्भहरू के हुन् भन्ने कुरामै त्यति ज्ञान भयो जस्तो मलाई लागेन। उहाँले पर्याप्त छैन त्यसो भए यो बजेट जनतालाई छुने खालका जनतालाई यसलाई उहाँहरूले व्यक्ति विशेष, समूह विशेष, व्यापारिक घराना विशेष र आफ्नो स्वार्थ विशेषमा मात्रै ध्यान दिनुभएको छ। तपाईँलाई अर्को एउटा म उदाहरण दिन्छु। अघिल्लोचोटि केपी शर्मा ओलीको सरकारले इलेक्ट्रोनिक भेहिकलमा ट्याक्स लगाउँदाखेरि धेरै ठुलो विरोध भयो। पछि त्यही सरकारले त्यो हटायो। अहिले फेरि उहाँहरूले चाहिँ इलेक्ट्रोनिक भेहिकलमा ट्याक्स लाउनु भयो। अब बाहिर त विरोध पनि देखिँदैन, यो त एमाले गरे मात्रै विरोध गर्नुपर्ने रहेछ के रहेछ। यस्ता खालका अन्तर्विरोधहरू, यस्ता खालका विरोधाभासी कामहरू उहाँहरूले गरिरहनु भएको छ। त्यो मात्र होइन, ठुल्ठुला आयोजनाहरूको उहाँले घोषणा गर्नुभएको छ। 1 घण्टामा चितवन पुग्ने परियोजना उहाँले घोषणा गर्नुभएको छ। ठिक छ, स्वागत छ। त्यसको स्रोतको रूपमा के उल्लेख गर्नुभएको छ थाहा छ? निजी क्षेत्रसँगको सहकारी, निजी क्षेत्रको क्षमता कति छ नेपालमा? यस्ता कतिवटा प्रोजेक्टमा नेपालमा निजी क्षेत्रले हात हालेर सफलता प्राप्त गरेको छ। हामीलाई देखाइदिए हुन्छ नि त। सगरमाथा जाने उहाँ रोडको कुरा गर्नुहुन्छ, निजी क्षेत्रको सहकारीमा स्रोत व्यवस्थापन गर्ने भन्नुहुन्छ। कतिवटा त्यस्ता आयोजनामा निजी क्षेत्रले लगानी गर्न सक्छ? नेपालको टोटल अर्थतन्त्र कति छ? नेपालको टोटल जीडीपी कति छ र नेपाल त्यसको हिसाब निजी क्षेत्रले कति ओभर छ? निजी क्षेत्रले जम्मा जम्मी एउटा दुईटा कारखाना खोल्न सक्छ, केही रोजगारीका सानातिना अवसरहरू सिर्जना गर्न सक्छ, आफ्नो प्रोडक्सन गरेर बजार ल्याउन सक्छ। यत्रो इन्फ्रास्ट्रक्चरमा नेपालमा निजी क्षेत्रले लगानी गरेको छ। त्यसले गर्दा उहाँहरूको यसमा उद्देश्य के छ भने निजी क्षेत्रबाट लगानी गर्ने भनेर चाहिँ मान्नुहोस् उदाहरणका लागि चाहिँ नि 5 खर्बको उहाँहरूले आयोजना बनाउनुहुन्छ। 1 खर्ब सरकारले त्यसमा पैसा हालिदिने, 4 खर्ब निजी क्षेत्रले जुटाउँछ भन्नुहुन्छ। सरकारको तर्फबाट 1 खर्ब चाहिँ हालिदिनुहुन्छ, निजी क्षेत्रले 4 खर्ब जुटाउन सक्दैन। त्यो 1 खर्बमा मिलीभगत गर्नुहुन्छ अनि यो योजना त सम्भव भएन, अब यो योजना चाहिँ लागू नहुने भयो भन्नुहुन्छ। उहाँहरूका यो आयोजनाहरू हेर्नुभयो तपाईँले भने सबै हावादारी छन्, अवस्तुवादी छन्, अर्थतन्त्रले थाम्दैन, अर्थतन्त्रसँग सरोकार राख्ने छैन र उहाँहरूले चाहिँ पपुलिस्ट खालको बजेट ल्याएर निर्वाचनलाई प्रभावित गर्न सकिन्छ कि भन्ने एउटा कोसिस गर्नु। तर पनि अलिकति आशा लाग्दो कुरा गरौँ, जस्तो कि यो बजेटले कृषिलाई विशेष रूपमा उठाएको छ, उत्पादनमा वृद्धि गर्ने भनेको छ। सचिताजी बिचैमा शब्दमा आत्मनिर्भर भएर हुने हो। किसानलाई अहिले मल छैन उत्पादनका लागि, कृषकलाई तँलाई पेन्सन दिन्छु 60 वर्षपछि भनेर चाहिँ किसानले पत्याउँछ त्यो कुरा? तपाईँले त मल दिनु पर्यो नि। आजको बिन्दुमा चाहिँ किसानलाई मल उपलब्ध गराउन सक्नु भएको छैन। आजको मुद्दा त के हो नि? ओलीको सरकार हुँदा पनि मलको अभाव भएको हो नि त, तपाईँले पनि दिन सक्नु। त्यही हो भने त किन केपी शर्मा ओली सरकारको विरोध गर्ने त नि? यदि त्यही हो, केपी शर्मा ओली सरकारले गरेको सबै काम उहाँहरूले किन उहाँहरूले मलको अभाव समाधान नगरिकन तपाईँ कृषि क्रान्ति गर्छु, कृषिमा आत्मनिर्भर बनाउँछु, तपाईँले सिंहदरबारमा बसेर चाहिँ बजेट पढ्दैमा कृषि आत्मनिर्भर हुने हो र? त्यो अनुसारको प्रविधि, त्यो अनुसारको पुँजी, त्यो अनुसारको मल खाद त व्यवस्था त सरकारले गरिदिनु पर्यो नि। किसानले पैसा तिरेर लिन्छ, तपाईँले निःशुल्क दिनु पर्दैन, तर व्यवस्था त सरकारले गरिदिनु पर्यो नि। अघिल्लो कुनै सरकारले सकेन भने यो सरकारले सक्नु पर्यो। त्यही भएर त लोकतन्त्रमा सरकारहरू नयाँ आउँछन्, केही कुरा गर्छु भन्छ, हावादारी गफ लाउनु भएन। मान्छेलाई चाहिँ लोभ्याउने खालका चाहिँ आकाशको तारा झारिदिन्छु भन्ने खालका चाहिँ गफ दिनु भएन। यो कृषिमा जुन कुरा गरेको छ नि, यो कृषि नीतिका कुराहरू यसमा छैन। त्यसो भए मैले देखेको छैन, मैले केही पनि तुक देखेको छैन। हेरौँला यो, किन भन्दाखेरि कृषि भन्दाखेरि एकैचोटि निरपेक्ष ढङ्गले कृषि मात्र हेरेर हुँदैन। तपाईँले सिँचाइको व्यवस्था हेर्नुपर्ने हुन्छ, तपाईँले मलखादको व्यवस्था हेर्नुपर्ने हुन्छ, तपाईँले बिउ बिजनको अवस्था हेर्नुपर्ने हुन्छ, तपाईँले समग्र चाहिँ कृषिलाई व्यवसायीकरण नगरिकन, अब व्यवसायीकरण र आधुनिकीकरण नगरिकन परम्परागत खेती किसानीबाट किसानले रोपेको एउटा आलु टमाटरले यो हुनेवाला छैन। त्यसले गर्दा उहाँहरूले जुन ढङ्गले प्रभावित गर्न खोज्नु भएको छ, उहाँहरूलाई लागेको छ यो कृषि प्रधान देश छ, किसानलाई हामीले फोकस गऱ्यौँ भने निर्वाचनमा हामीलाई चाहिँ नि वारवार्ती भोट आउँछ भन्ने उहाँलाई लागेको छ। तपाईँलाई म एउटा अर्को साधारण उदाहरण दिन्छु कि यो देशमा अहिलेसम्म चाहिँ ग्यासको खपत बढेको चाहिँ इन्डक्सन चुलो नभएर हो र? हरेक परिवारलाई इन्डक्सन चुलो वितरण गर्ने यस्तो वितरणमुखी कुराले एउटा इन्डक्सन चुलो तपाईँ हामीले चाहिँ चाह्यौँ भने आफ्नो हाउसहोल्डले त्यो कुरा किन्न सक्छ। तर त्यही कुरा कुन ठेकेदारलाई उहाँहरूलाई पोस्नु छ, कुन निकायलाई उहाँहरूले चाहिँ इन्डक्सन चुलोको वचन दिनुभएको छ, उहाँहरूको यहाँबाट निश्चित छ कि उहाँहरूको सोचै यहाँबाट निश्चित छ। यो कुनै जनतालाई सुविधा दिने, जनतालाई सुख दिने, यसबाट यो कुरा निर्दिष्ट छैन। यहाँ मान्छे भित्रभित्र सेटिङ भनौँ न, बिल्कुल सेटिङ व्यापारिक समूहहरूको सल्लाहमा, उहाँहरूको सुझावमा र उहाँहरूको स्वार्थमा। म नाम लिन्न, बजारमा छ्यापछ्याती चर्चा सुनिन्छ, फलानु समूह र फलानु समूहको लडाइँ थियो, यो ग्रुपले जित्यो, यो ग्रुपले हार्यो, फलाना घरानाको पक्षमा चाहिँ अर्थमन्त्री भएको हुनाले यस्तो नीति आयो त सार्वजनिक रूपमै भनिएको छ। किन यसरी कब्जा गर्छन् त्यस्ता व्यापारीहरूले?
अब अर्थतन्त्रलाई हाम्रो बजेटलाई किन प्रभावित माओवादी पार्छ? पार्टीको अध्यक्षले एकचोटि दिएको टेलिभिजन अन्तर्वार्तामै मैले सुनेको छु, राजनीति भनेको पैसा र बन्दुक हो भन्नुभएको छ। बन्दुक त उहाँहरूको नियन्त्रणमा रहेन, अब बन्दुक त उहाँहरूले बुझाइसक्नुभयो। तर पैसामा उहाँहरूको चाहिँ निकै धेरै रुचि देखिन्छ। उहाँले जुन दर्शन प्रतिपादन गर्नुभयो, तपाईको अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ, राजनीति र पैसा नै के अरे बन्दुक र पैसा नै राजनीतिमा निर्णायक कुरा हो भन्ने मैले प्रचण्डको अन्तर्वार्ता सुनेको छु, अर्काइभमा राखेको पनि छु। र त्यही दर्शन अन्तर्गत उहाँहरूले सबैतिर कब्जा गर्ने, सबैलाई नियन्त्रणमा लिने र पैसाबाट पार्टी बनाउन सकिन्छ भन्ने उहाँहरूको सोच छ। अब यो जस्तो कि यसले अवसर सम्भावनाका कुराहरू खोल्दैन, बजेटबाट हामीले सकारात्मक छैन भन्नुभएको छ तपाईँले, तर पनि बजेट चाहिँ कस्तो आउनु पर्थ्यो तपाईँको त्रुटि कमी कमजोरीहरू? अहिले आर्थिक आर्थिक सङ्कट छ नि, यसलाई सम्बोधन गर्न भन्छु सजिताजी, मुलुकमा अहिले कुनै पनि आर्थिक सङ्कट नहुनु पर्ने हो, किनभने करिब करिब यो सरकार आएदेखि मुलुकमा कोभिडको प्रकोप छैन। सौभाग्यवश हामीले यसलाई चाहिँ नि परास्त गरेका छौँ। हामीले विगतका सरकारले गरेका प्रभावकारी कामहरूको परिणामस्वरूप पनि जनताको स्वास्थ्यमा केही न केही हामीले चाहिँ योगदान दिन सकेका छौँ। यो अवस्थामा त अर्थतन्त्र चलायमान हुनुपर्ने हो, यो अवस्थामा त आर्थिक क्रियाकलापहरू बढ्नुपर्ने हो। तपाईँ ब्याङ्कमा जानुभयो भने आज पैसा दिन सकेको छैन, ऋण दिन सकेको छैन, ब्याज फिर्ता गर्न सकेको छैन ब्याङ्कहरूले। जुन ढङ्गले चाहिँ छ उहाँहरूको ध्यान अर्थतन्त्रमाथि छैन। राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउन, विदेशबाट आएको अवैध पैसालाई रिलिज गरेन भनेर राष्ट्र ब्याङ्कको गभर्नर हटाउने जस्तो काममा उहाँहरू पछि पर्नु भएन। त्यसले गर्दा उहाँहरूले जुन ढङ्गले अर्थतन्त्रलाई कब्जा गर्न खोज्नु भएको छ, यसको प्रतिफल अहिले मात्र होइन पछिसम्म देशले भोग्नुपर्ने हुन्छ। निश्चित व्यापारिक समूहको स्वार्थमा व्यापारिक घरानाहरूलाई पोस्ने गरी आफूलाई आफ्नो पार्टीलाई फाइदा हुने गरी जुन ढङ्गले उहाँले चाहिँ नि यो आर्थिक गतिविधि अगाडि बढाउनु भयो, अर्थतन्त्र अगाडि बढाउनु भयो, यसले गर्दा हाम्रो देश बिस्तारै आर्थिक सङ्कटमा फस्न लागेको छ। तपाईँ पत्याउनुहुन्छ यो देशको चाहिँ टोटल अर्थतन्त्रको आकार 40 खर्ब छैन, त्यो मध्ये उहाँहरूले चाहिँ ल्याएको 17 खर्बको बजेटमा चाहिँ 21% विकास खर्च छुट्याउनुहुन्छ, अनि तपाईँले चाहिँ 8% आर्थिक वृद्धि हासिल गर्छु भन्नुहुन्छ। विदेशी दाताहरूले विश्वास गर्नुभएको छैन, कुनै आर्थिक लगानी थप आउने सम्भावना यहाँ छैन, अनि जे पनि भनेर त पत्याउने सबै उहाँहरूका कार्यकर्ता जस्ता चाहिँ अन्धभक्त त छैन। यो देशमा आकर्षण खालकै देखिया छ नि, तपाईहरुले त सहयोग गर्नुपर्ने हो नि त प्रतिपक्षले। कसरी हामीले यसमा के सहयोग गरेका असहयोग गरेका छौँ र हामीले गर्नुपर्ने सहयोग के छ र? हामीले जनार्दन शर्माले सुरेन्द्र पाण्डेको बजेट थुतेर ब्रिफकेस फुटाए जस्तो गरेर हामीले संसदमा उहाँहरूको बजेट खोजेर थुतेका छैनौँ। करका दरहरू लिएर व्यापारीलाई जसरी उहाँले बुझाउनु भएको थियो मन्त्रीको हातबाट थुतेर, त्यसरी हामीले चाहिँ नि उहाँहरूको बजेट थुतेका छैनौँ। हामीले संसदमा बजेट प्रस्तुत गर्न दिन्नौँ भनेका छैनौँ, बजेट प्रस्तुत भएको छ। प्रतिपक्षको धर्म स्वीकार्न सक्नु भयो नि यो बजेटलाई? स्वीकार्न पर्ने र स्वीकार्ने खालका कुरालाई नस्वीकार्ने भन्ने हुँदैन। जस्तो केही कुरा यो बजेटको कार्यान्वयन हुन्छ, के कार्यान्वयन हुन्छ भने कर्मचारीको तलब बढाएको छ, साउन्ड कार्यान्वयन हुन्छ। त्यसमा विरोध गर्नु भएको छ तपाईहरुले, वृद्ध भत्ताको उहाँहरूले चाहिँ 68 वर्ष बनाउनु भएको छ, त्यो उहाँहरूको कार्यान्वयन हुन्छ। अरू के चिज उहाँहरूले गर्ने चिज छ र? यहाँ उहाँहरूले गर्ने नयाँ यो चिज गर्छु, वृद्ध भत्ता उहाँले 50 वर्षमा झार्नु भएछ भने पनि आम जनतालाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ यो नेकपा एमालेको सोच हो। मनमोहन अधिकारीको सरकार भएको बेलामा नेकपा एमाले सुरु गरेको हो भन्ने यसमा त हाम्रो ट्रेडमार्क स्थापितै भइसकेको छ। यो वृद्ध भत्ता बारेमा उहाँले जति धेरै सामाजिक सुरक्षा भत्तामा गरे भने हामीलाई यसमा केही चिन्ता छैन। जनतालाई सुविधा हुने कुरामा नेकपा एमाले समर्थन गर्छ। यो वृद्ध भत्तामा पनि तपाईहरुले असन्तुष्टि पोख्नु भयो नि त? होइन, हामीले त जनता समक्ष अघिल्लो निर्वाचनमा वाचा गरेका थियौँ घोषणापत्र मार्फत 5 वर्षमा हामी मासिक 5000 सामाजिक सुरक्षा भत्ता बनाउँछौँ भनेका थियौँ। हाम्रो सरकारले त्यसलाई 4000 पुर्यायो। हामी चाहन्छौँ जनताको अहिले बढेको मूल्यस्फीतिदेखि सबै जनताको जीवनस्तर, अर्थतन्त्रको आकार, पैसाको मूल्य सबै कुराले गर्दा यो चाहिँ 5000 पुर्याउनु पर्छ भन्ने हाम्रो सोच थियो र हामी भएको भए 5000 पुर्याउँथ्यौँ। हामीले त्यति कुरा मात्रै भनेको हो। 68 वर्ष बनाएकोमा हाम्रो विरोध छैन। अब म कार्यान्वयनको कुरालाई पनि जोड दिन्छु। कार्यान्वयन होला त्यो बजेटको खर्च गर्न कार्यान्वयन हुनुपर्ने केही धेरै बजेटै छैन। मैले भने नि कर्मचारीको तलब बढाउनु भएको छ, त्यो कार्यान्वयन हुन्छ। सामाजिक सुरक्षा भत्ता दिने भन्नुभएको छ, साउन 1 गतेबाटै मान्छे आएर लाइन लाएर दाबी गर्छ, त्यो कार्यान्वयन हुन्छ। तलब भत्ता उहाँहरूको गरिबी निवारण हुन्छ, उहाँहरू जो सरकारमा हुनुहुन्छ उहाँहरूको गरिबी निवारण हुन्छ, अरू केही हुनेवाला छैन। रोजगार सृजनाको कुरा छ, हावादारी कुरा हो। रोजगार सृजना कुनै उद्योगमा व्यवसायमा लगानी नगरिकन धन्दा चलायमान खोल्ने कुरा छ, केही हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन्छु सचिताजी। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको अवधारणा अगाडि ल्यायौँ। त्यसो गर्दा हामीले स्थानीय तहमा सिधै पैसा पठाउने र स्थानीय तहले पहिला नाम दर्ता गराएका
बेरोजगार युवाहरू बेरोजगार नागरिकहरूबाट निश्चित कार्यदिन चाहिँ काम लिने गरी त्यो अवधारणा अगाडि बढायौँ। त्यो हामीले धेरै होमवर्क गरेर त्यो अवधारणा ल्याएका थियौँ। त्यसलाई कसरी बदनाम गरियो भन्दाखेरि यो चाहिँ झाडु खेलेर पैसा लिए भनेर चाहिँ विरोध गरियो। झाडु खेले पनि तपाईँ यहाँ स्टुडियोमा बस्नुभएको छ, म यहाँ बसेको छु, हामी चाहिँ सुट टाई लगाएको मान्छे गर्दा झाडु उखेलेन नि। हाम्रै दाजुभाइ दिदीबहिनी जसको नाङ्गा खुट्टा छ, च्यातिएको चप्पल लगाएको छ, जुत्रा झाम्रा लुगा लगाएको छ, अथवा आफ्नो घर करेसामा सानोतिनो काम गरेर पनि 2-4 पैसा पायो, उसले महिनामा 1 किलो मासु खान्थ्यो भने 2 किलो मासु खायो होला, त्यसमा मद्दत भयो। किनभने जनताको पकेटमा त्यो पैसा गयो, आधारभूत तहको जनताको। त्यसलाई अहिले कसरी विकृत बनाइयो, त्यसलाई कसरी विकृत बनाइयो अहिले भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अगाडि राखिएको छ, सारिएको छ, तर त्यसलाई पहिला युवा स्वरोजगार भनेर माओवादीले आफ्ना समूहहरू बनाएर तल साना साना समूहलाई पैसा दिने र पैसा खाने जुन अवधारणा ल्याएको थियो, फेरि त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई स्थानीय स्तरमा समूहहरू बनाएर समूह मार्फत दिने भनेर, समूह हुने बित्तिकै त्यहाँ राजनीतिकरण छ, राजनीतिकरण हुने बित्तिकै जो सत्तामा छ उसको कार्यकर्ताको समूह बन्छ र त्यो कार्यकर्तालाई पैसा पोसेर त्यहाँबाट चाहिँ इन्डाइरेक्टली त्यो पैसा चाहिँ नि फेरि पार्टीले नियन्त्रण गर्ने गरी उहाँले त्यो कार्यक्रमलाई नै विकृत बनाइदिनु भयो। त्यसले गर्दा रोजगारी सिर्जना गर्छौँ, आम जनतालाई चाहिँ सुविधा दिन्छौँ भन्ने उहाँहरूको कुरामा कसैले पत्याउन आवश्यक छ। यो बजेटले विकास र समृद्धि ल्याउँदैन, आशा गर्न केही चिजै छैन, सुख सुविधा पाउँदैन जनताले, केही चिजै छैन सजिदाजी। यसमा चाहिँ उहाँहरूलाई सुख हुन्छ, उहाँहरूलाई सुविधा हुन्छ, उहाँहरूले पोस्न खोजेका घरनाहरूलाई सुविधा हुन्छ, त्यो बाहेक यो बजेटले जनतालाई आमूल रूपमा छुने केही पनि काम गर्दैन। मूल्य वृद्धि गर्छ, यसले सुरु महँगी बढाइसकेको छ, महँगी बढिरहेछ, खाद्यको अभाव हुन थाल्यो। अब यो भन्यो भने त प्रतिपक्षले भनेको, यो भन्यो भने त प्रतिपक्षले भनेको भन्ने सजिलै आरोप लाग्छ। हैन, यो त जनताले हामी सबैले भोगिरहेछौँ। अहिले मूल्य आकिसकेको छ, साथै दालको मूल्य, तरकारीको मूल्य, टमाटरको मूल्य हामी किनेर खान्छौँ। हेर्नुहोस् त कति महँगो छ। अब तपाईँले ठिकै भन्नुभयो, मैले भन्ने कुरा तपाईँले नै भन्नुभयो। उहाँहरूको भान्सा घरमा चाहिँ भान्सा चल्छ कि चल्दैन थाहा छैन, चल्छ भने त घरमा सबैले खानुहुन्छ, भान्सामा बस्ने मान्छेलाई सोद्धा पनि हुन्थ्यो होला, उहाँहरू जो देश बनाउँछौँ भनेर हिँड्नु। हामी जस्तो मजदुरी ज्याला, यो त हामी श्रमिक हो नि, श्रमिकले त धेरै गाह्रो छ। हेर्नुहोस् त, ठिक हो, जनतालाई अप्ठ्यारो छ, हामीलाई यसमा खेद छ। यस्तो खालको अवैध ढङ्गले अदालतको परमादेशबाट आएको र जनताप्रति कुनै उत्तरदायित्व नभएको सरकार भएको हुनाले जनता यो मारमा परेका छन्। तपाईँहरूले खबरदारी गर्न सक्नु भएन, खोइ त आवाज उठाउनु। हामीले उठाएका छौँ, तपाईँलाई सडकमा गएर तपाईँले त बोल्नु पर्यो नि त, तपाईँलाई जानकारी होला। भर्खरै मात्र हामीले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ, हामीले मूल्य वृद्धिका विभिन्न कोणबाट त्यहाँ बहस गऱ्यौँ र यो अनावश्यक छ, यो चाहिँ जनतामाथि थोपरिएको छ, यसलाई फिर्ता लिनुपर्छ भनेर हामीले प्रमुख प्रतिपक्षी दलको हिसाबले संसदका दुवै सदनमा आवाज बुलन्द गरेका छौँ। सार्वजनिक ढङ्गले हामीले दबाब दिएका छौँ, हाम्रा जनसङ्गठनहरूले सडकमा आएर प्रदर्शन गरेका छन् र हामी जनतामाथि वर्तमान गठबन्धनले गरेको यो जो ज्यादती छ, जनताको पकेट रित्याउने गरी, जनतालाई थप गरिबीमा लैजाने गरी, जुन टाट पल्टिने गरी जुन काम गरेको छ, यसप्रति खेद प्रकट गर्छौँ। भनौँ न, पार्टीको कुरा, गठबन्धनको कुरा एकातिर होला, तर हामीले जनताको कुरा गर्ने हो भने जनता धेरै पीडामा छन्। अहिले जनता सहारा खोजेका छन्। जित हार एक ठाउँमा होला, तर जनता पैसा छैन किनेर खानको लागि, भोकमरी आउने हो कि भन्ने त्यो डरमा छन्, त्रासमा छन्। अब यो मुद्दा, यो इस्युहरूमा कसले बोलिदिन्छ? मैले भनिहालेँ नि सजिताजी, उहाँहरूलाई जनताप्रति कुनै उत्तरदायित्व छैन, किनभने जननिर्वाचित सरकार होइन। अदालतबाट, परमादेशबाट, जसकेलाबाट, झ्यालबाट उहाँहरू सत्तामा, मलाई भन्नु दिनु न, सत्तामा पसेको सरकार भएको हुनाले यसलाई जनताप्रति केही पनि लिनु दिनु छैन। उहाँहरू गठबन्धनको बलमा, सत्ताको बलमा बढी मत प्राप्त गऱ्यौँ भनेर त्यसलाई चाहिँ गलत ढङ्गले दुरुपयोग गरिरहनु भएको छ। आज चुनाव सकियो, भोलिपल्ट जनताको ढाड सेक्ने गरी, टाउकोमा प्रहार गर्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि। तपाईँलाई थाहा छ, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खालि पेट्रोलियम पदार्थमा मात्र सीमित रहँदैन, यातायातमा हुन्छ। यातायातमा मूल्य वृद्धि हुने बित्तिकै खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुने बित्तिकै बजारमा प्रभाव पर्छ, सबै ठाउँमा मूल्य वृद्धि भएको छ। त्यसले गर्दाखेरि वर्तमान सरकारले जुन ढङ्गले अर्थतन्त्रमा खेलाची गरेको छ, आर्थिक अवस्थालाई झन् जर्जर बनाउने काम गरेको छ, यसप्रति हाम्रो खेद छ, हाम्रो सख्त असहमति छ र जनतामाथिको यो ज्यादतीको जनताले पनि उचित मूल्य लिनुपर्छ जस्तो लाग्छ। अब तपाईँको पार्टीको म चर्चा गर्छु। नेकपा एमाले
अब हार जितको त्यो आफ्नो ठाउँमा होला, कहिले जित्यो कहिले हार्यो, तर यो पार्टी भनेको चाहिँ अब देश र जनताकै लागि हो। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना तपाईँहरूले जनताको मनमा बसाल्नु भएको छ। जनता आजको दिनसम्म सुखी छैनन्, दुखी नै छन्, पीडा छ जनतालाई। र सँगसँगै समृद्धिको लागि त आर्थिक समृद्धि गर्नु पर्यो, आर्थिक आयामहरू खोज्नु पर्यो, सम्भावनाका क्षेत्रहरूलाई खोज्नु पर्यो। यसको लागि अब तपाईँहरूको आगामी यात्रा नेकपा एमाले कसरी तय गर्छ? नेकपा एमाले आगामी दिनमा विकासमा प्रतिस्पर्धा गर्न चाहन्छ, समृद्धिमा प्रतिस्पर्धा गर्न चाहन्छ, एजेन्डामा प्रतिस्पर्धा गर्न चाहन्छ र नेकपा एमाले देश निर्माणमा प्रतिस्पर्धा गर्न चाहन्छ। हामी राजनीतिक दलहरूले धेरै ठुला सङ्घर्षहरू गऱ्यौँ, आन्दोलन गऱ्यौँ, बलिदानहरू दियौँ, व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। जनताको अवस्थामा हामीले अझै परिवर्तन गर्न, मलाई भन्दिनुहोस् कृपया, जनताको अवस्थामा हामीले परिवर्तन गर्न सकेका छैनौँ। हामी चाहन्छौँ यी विषयमा हाम्रो प्रतिस्पर्धा होस्। हामीले भन्दा राम्रो काम गरेर काङ्ग्रेसले माओवादीले देखाउँछ भने जनतालाई त्यो छान्ने अवसर पनि प्राप्त हुन्छ। तर यहाँ त के छ भने नेकपा एमाले जे हिजो काम ल्यायो त्यसको विरोध गर्ने, त्यसको जग भत्काउने र केही पनि कसैले पनि केही गर्दैनन् भनेर अनि आफ्नो अयोग्यतालाई पनि नेकपा एमालेको बराबरमा ल्याएर चाहिँ राख्ने उहाँहरूले कोसिस गर्नुभएको छ। यसमा हामीलाई दुःख लाग्छ। तपाईँले उल्लेख गर्नुभयो सुखी नेपाली समृद्ध नेपालको हामीले अवधारणा चाहिँ जुन अगाडि ल्याएका छौँ त्यसमा प्रतिस्पर्धा गरौँ न। यसैको लागि नेकपा एमालेलाई जनताले जिताएका पनि हुन्, त्यसमा हामी प्रतिस्पर्धा गरौँ। नेकपा एमालेको सरकार हुँदाखेरि यति प्रतिशत जिडिपी भयो, अहिले यति प्रतिशत तथ्याङ्क राखेर हामी कुरा गरौँ न। त्यो विषयमा उहाँहरूको प्रतिस्पर्धा छैन, त्यो विषयमा उहाँहरू रुचि राख्नुहुन्न। अनि उहाँहरू के भन्नुहुन्छ भने होइन यो चाहिँ नेकपा एमाले चाहिँ गरेको थिएन, हामीले गऱ्यौँ भनेपछि कसले पत्याउँछ यो कुरा? भनेपछि यो झाडो टार्ने काम मात्रै भएको छ। उहाँहरू चाहिँ एजेन्डामै प्रवेश गर्न सक्नुहुन्न। हामीसँग हामी दाबीका साथ कस्ता खालका एजेन्डा छन् जसले जनताको जीवन परिवर्तन गर्न सक्छ? हेर्नुहोस्, हामीले विकासलाई 2-3 आयामबाट अगाडि बढाउन खोजेका थियौँ। एउटा ठुला परियोजनाहरू सञ्चालन नगरिकन देशलाई हामी नयाँ फड्को दिन सक्दैनौँ। हामी देशको अर्थतन्त्रलाई, देशको इन्फ्रास्ट्रक्चरलाई अगाडि एकसाथ लैजानुपर्छ। त्यसका लागि हामीले केही ठुला परियोजनाहरू सुरु गऱ्यौँ। पोखरा एयरपोर्ट हेर्नुभयो तपाईँले, भैरवा एयरपोर्ट हेर्नुभयो, पूर्व पश्चिम हाइवेलाई एक्सपान्सन गर्ने कुरा हेर्नुभयो, विभिन्न ठाउँका सुरुङ मार्गहरू हेर्नुभयो, जलविद्युत आयोजनाहरू हेर्नुभयो। यी केही ठुला आयोजनाहरू हामीले कम्प्लिट गर्नै पर्छ जो गेम चेन्जर साबित हुन्छ। दोस्रो कुरा, विकासलाई हामीले मानवबाट अलग राखेर गर्न सक्दैनौँ। विकास र जनता सँगसँगै जानुपर्छ। देश कुनै धनी होला, एकजना उद्योगपतिले धनाढ्यले राम्रो पैसा कमायो भने देशको चाहिँ पर क्यापिटा इन्कम बढी भएको तपाईँ देख्न पनि सक्नुहुन्छ। तर जनताको जीवनस्तर छुनुपर्छ। जनताको पकेटमा कसरी 2 रुपियाँ भए पनि पठाउने भन्ने नै सरकारको नीति हुनुपर्छ। यसका लागि म तपाईँलाई स्मरण गराउँछु 2051 सालमा नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर जसरी 3 लाख रुपियाँ गाउँमा पठाउन सुरु गर्यो, त्यसले मान्छेको जीवनमा, समाजको जीवनमा, राष्ट्रको जीवनमा आमूल परिवर्तन लिएर आएको थियो। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि हाम्रो त्यसैको एउटा अर्को रूप हो। हामीले कसरी आधारभूत तहको जनतालाई चाहिँ आर्थिक क्रियाकलापमा संलग्न गराउने भनेर हामीले त्यसरी अवधारणाहरू अगाडि ल्याएका छौँ। सामाजिक सुरक्षा भत्ता तपाईँले अर्को देख्नुभयो, सामाजिक सुरक्षा भत्ताको एउटा अवधारणा छ। त्यसै गरी यो सोसल सिक्युरिटी फन्ड हामीले जुन बनायौँ, सबै श्रमिकहरू तपाईँले अघि उल्लेख गर्नुभयो नि, व्हाइट कलर जब गर्नेदेखि जति पनि श्रमिकहरू छन् तिनीहरूलाई जो निजी क्षेत्रमा काम गर्छन्, जो सरकारी तलब वेतनभोगी होइनन्, उनीहरूको चाहिँ रिटायर्ड जीवनलाई कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षित बनाउने भनेर हामीले चाहिँ त्यो सामाजिक सुरक्षा कोषको पनि अवधारणा अगाडि ल्याएर आएका थियौँ। त्यो एउटा परिवर्तन एकै दिनमा आजको भोलि जस्तो रातोलाई हरियो बनाए जस्तो, सेतोलाई कालो बनाए जस्तो सम्भव छैन। हामीले जुन आधार स्तम्भ सिर्जना गरेका छौँ, आधारशिला सिर्जना गरेका छौँ, यसलाई हामीले 5 वर्ष स्मुथली चलाउन पायौँ भने हामी देशलाई एउटा नयाँ परिणाममा लैजान सक्छौँ। हामीले कयौँ इन्डेक्सहरूमा सुधार ल्याएका थियौँ। अन्तर्राष्ट्रिय इन्डेक्सहरू यहाँले हेर्नुभयो भने भोकमरी विरुद्धको इन्डेक्स हेर्नुहोस्, सुशासनको इन्डेक्स हेर्नुहोस्, बिजनेस डुइङ इन्डेक्स हेर्नुहोस्, हामीले यस्ता थुप्रै सूचकाङ्कहरूमा नेपालको स्तर माथि उठाएका थियौँ। हामी रातारात कायापलट गरेर यसलाई स्वर्ग बनाइदियौँ यस्तो दाबी गर्दैनौँ। हामी ओभरनाइट रोम एक रातमा बनेको होइन भन्ने जुन भनाइ छ, त्यस्तै गरी एक रातमा नेपाल पनि बन्दैन। तर तपाईँको फाउन्डेसनै ठिक भएन भने त फेरि घर राम्रो बनाउन सक्नुहुन्न। त्यस हिसाबमा पनि हामीले कामहरू गरेका थियौँ र हामीले जनता समक्ष यही कुरा अपिल गर्छौँ, यही कुरा भन्ने गरेका छौँ। स्थानीय चुनाव भएको हुनाले स्थानीय एजेन्डाहरू हाबी भयो होलान्, सरकारको सत्ताको प्रभाव पर्यो होला, जनताको एउटा अभिमत आएको छ र छिटै नै 6 महिनाभित्रै प्रदेश र संसदको निर्वाचन हुँदैछ। यो राष्ट्रिय एजेन्डामा हुनेवाला छ। यो निर्वाचन राष्ट्रिय एजेन्डामा हुन्छ। यो राष्ट्रियताको पक्षमा उभिने कि नउभिने, समृद्धिको पक्षमा उभिने कि नहुने, विकासको पक्षमा उभिने कि नउभिने र सबल राष्ट्रको पक्षमा उभिने कि नउभिने भन्नेमा साँचो अर्थमा जनमत सङ्ग्रह आगामी निर्वाचनबाट हुँदैछ। र नेकपा एमाले विश्वस्त छ
कमरेड केपी ओली जस्तो बोल्ड नेताको नेतृत्वमा दृष्टिकोणयुक्त भिजनरी लिडरको नेतृत्वमा नेकपा एमाले फेरि बहुमत प्राप्त गर्छ र यो देशलाई गति दिन्छ। प्रदेश र केन्द्रमा तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको छ अरे, हामी जुन नतिजामा आउन सक्दैनौँ भनेपछि गठबन्धन अथवा वाम एकतामा अगाडि बढ्ने हो कि भन्ने कुरा आएको छ कि? अनि यो चाहिँ तपाईँले अघि सुरुमै सोधेको प्रश्नसँग भयो। मैले भने सैद्धान्तिक ढङ्गले नेकपा एमाले वाम एकता, लोकतान्त्रिक एकता वा यस्तो खालको सहकार्यको विपक्षमा छैन। तर अहिलेको अवस्थामा अत्तालियो भन्ने कुरा पनि आछ। बिल्कुल किन केन्द्रमा चाहिँ अलि कसरी नतिजा हाम्रो पक्षमा नआउने हो कि डराएको छ कि? एक्लै लड्न सकिँदैन भनेर एमालेसँग डराएर त्रस्त भएर एकअर्काको हात समाएर 5-5 दल मिलेका छन्, उनीहरू चाहिँ नआत्तिएको हुने। नेकपा एमाले समयमा निर्वाचन गरौँ ल हामी लड्छौँ भनेर आत्तिएको हुने। 38 लाख जनताले हामीलाई अहिले पनि साथ दिएका छन्। सत्ताको गठबन्धनका बावजुद, सत्ताको प्रलोभनका बावजुद, सरकारी तर्फबाट निर्वाचनमा भएको धाँधलीका बावजुद 38 लाख सबैभन्दा बढी जनता नेकपा एमालेको पक्षमा छन्। हामी जनमतमा विश्वास गर्छौँ, जनताको बलमा विश्वास गर्छौँ र जनताको बलमा निर्वाचन जितेर शानका साथ नेकपा एमाले आउँछ। भनेपछि यो प्रदेश र केन्द्रको निर्वाचनमा तपाईँहरूले जित्नुहुन्छ, बहुमतको साथ जित्नुहुन्छ। हामी बहुमतका साथ जित्छौँ। हामीमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउँछौँ। जित्ने हामी तत्त्व के जनताको छ? जनमत छ, सूत्र। जनमत छ, जनबल छ। स्थानीय निर्वाचनमा जनताले व्यक्त गरेको अभिमत छ। स्थानीय- सबैभन्दा बढी 38 लाख जनताले नेकपा एमालेलाई मतदान गरे। यो कुरा किन तपाईँ बिर्सिनुहुन्छ? किन यो कुरा तपाईँ उठाउनुहुन्न? तर स्थानीय तहमा पनि तपाईँले त्यही भन्नुभयो, 65% हिसाब किताब थियो। तपाईँलाई म भन्न चाहन्छु, एक्लै नेकपा एमाले लड्न पाएको भए, नेकपा एमालेलाई यसरी घेराबन्दी नगरियो भए 65% हामीले स्थानीय तह जित्नेमा अहिले पनि हामी दाबीका साथ भन्छौँ। तपाईँले जनमतको खुब चर्चा गर्नुभएको छ। जनमत त नेकपा एमाले प्रति छैन भन्छ नि त। त्यो के हो? त्यो आकर्षण छैन। त्यो के हो? त्यो मत के हो? मैले अहिले जुन कुरा भने त्यो के हो? विगतमा 2074 सालमा जति थियो त्यो छैन नि त। फेरि मैले तपाईँलाई तथ्याङ्क नै दिएँ नि त। आकर्षण घट्नु अघिल्लोचोटि हामीले 33 लाख मत ल्याएका थियौँ, योचोटि हामीले 38 लाख मत ल्यायौँ। नेपाली काङ्ग्रेस यो मनोबलमा भएको सत्ताको नेतृत्व गरेको पार्टीको भन्दा हाम्रो बढी मत आएको छ। अनि कसरी तपाईँ जनमत छैन भन्न सक्नुहुन्छ? भनेपछि जनमत बढेको छ, आकर्षण बढेको छ, पार्टीप्रति प्रतिशतमा पनि बढेको छ, सङ्ख्यामा पनि बढेको छ। कस्तो बेलामा? पार्टी फुटाइएको छ। दुई जना पार्टीको नेतृत्व गरिसकेका, देशको नेतृत्व गरिसकेका नेताहरू पार्टीबाट बाहिरिनु भएको छ। नेकपा एमालेमा रहेर मन्त्री सांसद भइसकेका, विभिन्न नेतृत्वमा पुगिसकेका थुप्रै साथीहरू बाहिरिएका छन्। यो बेलामा आफ्नो जनमत कायम राख्ने मात्र होइन, त्यो जनमतलाई बढाउने काम चान्चुने काम हो। नेकपा एमालेको कार्यकर्ताको हिसाबले भन्नुहुन्छ भने केपी शर्मा ओलीको यो नेतृत्वप्रति, नेकपा एमालेप्रति म गौरव गर्दछु। जस्तो कि तपाईँ प्रचार विभाग उपप्रमुख पनि हुनुहुन्छ। पार्टीलाई शक्तिशाली बनाउने पार्टी के हो, पार्टीको सिद्धान्त के हो, रणनीति के हो, पार्टी के गर्न चाहन्छ भन्ने कुरामा त तपाईँको पनि भूमिका रहन्छ नि। कसरी तपाईँले पार्टीलाई सशक्तिशाली बनाउनुहुन्छ? अब सङ्गठन विस्तारको कुरा होला, सङ्गठनलाई बलियो बनाउने कुरा होला, पार्टीलाई घर दैलोसम्म पुर्याउने कुरा होला। निर्वाचन भर्खरै सकिएको छ। हामी निर्वाचनको समीक्षाकै क्रममा छौँ। हामीले सबै स्थानीय तहको निर्वाचनको समग्र मूल्याङ्कन गरेर पठाउनका लागि मातहत कमिटीहरूलाई निर्देशन दिएका छौँ। छिटै हामी पार्टीको संस्थागत बैठक बस्छौँ। केन्द्रीय सचिवालय छ, स्थायी समिति छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ। बसेर हाम्रा तर्फबाट भएका कामहरूको सबल पक्ष, यसबीचमा प्रकट भएका कमी कमजोरीहरू, ती सबैलाई समग्रमा राखेर हामी समीक्षा गर्छौँ। पार्टीलाई एकताबद्ध, एकीकृत, सबल र सक्रिय बनाएर हामी निर्वाचनको तयारीमा लाग्छौँ र हाम्रो पार्टीका अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीलाई विश्वास छ हामीले निर्वाचनबाट बहुमत प्राप्त गर्छौँ। तर पार्टीभित्र विवाद छ नि त। हेर्नुहोस् त, घनश्याम भूषाललाई कारवाही गर्ने कुराहरू पनि अगाडि आएको छ। अलिकति त्यस्ता खालका कुराहरू पनि छ नि पार्टीभित्र। अझै पार्टीमा वाद विवाद उठ्नु, कुरा उठ्नु अस्वाभाविक होइन। यसले असर गर्दैन निर्वाचनको मुखमा फेरि यस्तो अगाडि बढाउने भन्ने बारेमा हाम्रा आफ्ना सिद्धान्तहरू छन्। हामी जनवादी केन्द्रियताको सिद्धान्तमा विश्वास गर्छौँ, लेनवादी सङ्गठनात्मक सिद्धान्तमा विश्वास गर्छौँ। हाम्रो विधानले र हाम्रो सङ्गठनात्मक सिद्धान्तले हरेक व्यक्ति कमिटीको मातहत हुन्छ भन्ने कुरालाई सुनिश्चित गर्दछ। तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, सबै कमिटीहरू अधिवेशन वा महाधिवेशनको मातहतमा हुन्छन् र सबै अधिवेशन वा महाधिवेशनहरू पार्टी सदस्यको मातहतमा हुन्छन् भन्ने कुरालाई हाम्रो विधानले प्रस्तावनामै स्वीकार गरेको छ। यसकारण जुनसुकै व्यक्तिको बारेमा पनि पार्टीभित्र कुरा उठ्छ भने कमिटीमा छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। त्यो नै हामी नेकपा एमालेका पार्टीका नेता कार्यकर्ता सबैका लागि समान ढङ्गले लागू हुने विषय हो। यसबाहेक म कुनै व्यक्ति विशेषको नाम लिएर थप केही चर्चा ठिक छ। खराबलाई खराब, राम्रो राम्रो भन्न पनि पाइन्छ होला। स्वतन्त्रमा छौँ नि हामी त।
लोकतन्त्रको अभ्यास गरेका छौँ व्यक्तिले मनमा लागेको कुरा त भन्न पाउँछ। तपाईँले भन्ने कुरा र मैले भन्ने कुरामा फरक हुन्छ सङ्गीताजी। म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य छु, प्रचार विभागको उपप्रमुख छु। मैले व्यक्त गर्ने धारणा यदि व्यक्तिगत मात्रै हुन्थ्यो भने सायद तपाईँले यहाँ मलाई बोलाएर कुराकानी गर्नुहुन्थेन होला। म नेकपा एमालेलाई प्रतिनिधित्व गर्दछु। म अहिले तपाईँसँग आएर किन कुराकानी गरिरहेको छु भने म नेकपा एमालेको केन्द्रीय प्रचार विभागको उपप्रमुख छु र म नेकपा एमालेको प्रतिनिधित्व गर्छु। यहाँनिर नेकपा एमालेको धारणा एकातिर हुने, मेरो धारणा अर्कोतिर हुने भयो भने तपाईँले मलाई यहाँ बोलाउनु पनि हुन्न। त्यसले गर्दा हामी जति पनि पार्टीको जिम्मेवारीमा रहेका नेता कार्यकर्ता छौँ, हामीले पार्टीको धारणा बोक्नुपर्छ, सार्वजनिक ढङ्गले पार्टीको धारणा वकालत गर्नुपर्छ। हामीलाई लागेको कुरा हाम्रो कमिटीमा राख्नुपर्छ, त्यहाँ छलफल गर्न पाइन्छ, मतमतान्तर गर्न पाइन्छ, त्यहाँ मतदान गरेर विषय टुङ्ग्याउन पाइन्छ, त्यहाँ फरक मत लेख्न पाइन्छ, त्यहाँ चाहिँ आफ्नो वैचारिक सङ्घर्ष जारी राख्न पाइन्छ। त्यो कुरा हाम्रो विधानले नै व्यवस्था गरेको छ, विधानको धारामै त्यो कुरा उल्लेख गरेको छ। पार्टी कमिटीभित्र कुरा राख्ने कुरालाई, स्वतन्त्रलाई कहीँ पनि हाम्रो पार्टी विधानले अस्वीकार गरेको छैन। तर पार्टीको तपाईँ नेता हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, पार्टीको पदमा हुनुहुन्छ भने सार्वजनिक ढङ्गले तपाईँले पार्टीको पक्षमा पैरवी गर्नुपर्छ र पार्टीका आधिकारिक कुरा बोल्नुपर्छ। पार्टी त के, कम्युनिस्ट पार्टी त के, तपाईँ एउटा क्लबको सदस्य हुनुहुन्छ भने पनि त्यो क्लबको विरुद्धमा सार्वजनिक ढङ्गले बोल्न पाइँदैन। यो लोकतन्त्र नभएको होइन, यो लोकतन्त्रको सुन्दरता हो। तपाईँको व्यक्तिगत स्वतन्त्रता र पार्टीको जिम्मेवारीलाई ब्यालेन्स गर्नुपर्छ। समय र संवादको लागि धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता विष्णु रिजाललाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।